हेलो एभ्रिवान, प्रेसर च्याप्टरको तेस्रो भिडियोमा तपाईँको स्वागत छ। आजको भिडियोमा हामी हाइड्रोलिक मसिनको बारेमा पढ्नेछौँ। सिम्पल कन्सेप्ट छ जुन हामी पास्कलको ल पढेको थियो त्यसैमा डिपेन्डेन्ट यो मसिनहरू जुन हुन्छ त्यसैलाई हामी हाइड्रोलिक मसिन भन्छौँ। यसको हामी बारेमा पढ्छौँ। यो पुरा फेरि त्यसैको बारेमा हुनेछ। साथैमा लास्टमा एउटा सिम्पल नम्रिकल पनि बुझ्छौँ अनि यो हाइड्रोलिक मसिनको एउटा दुईटा इक्जाम्पल पनि बुझ्छौँ। बाँकी इक्जाम्पल नेक्स्ट भिडियोमा। सबभन्दा पहिला सुरु गरौँ बेसिक पास्कल लबाट। हामीले पढेको थियौँ पास्कल ल भनेको F1/A1 इक्वल टु F2/A2 भनेको जहाँ एक ठाउँमा जति प्रेसर हुन्छ F1/A1 के हो P1 प्रेसर 1, F2/A2 P2 प्रेसर 2 भनेको जहाँ एउटा प्रेसर जहाँ जति हामी लगाउँछौँ त्यही प्रेसर अर्को ठाउँमा पनि सेम हुन्छ। भनेको अर्को ठाउँमा पनि प्रेसर नाप्यो सेम हुन्छ। त्यही थियो पास्कल लको कि एक ठाउँमा जति एप्लाइड प्रेसर लगाउनु भयो त्यही एप्लाइड प्रेसर सबै ठाउँमा फैलिहाल्यो बराबर रूपमा। त्यही भइरहेछ यो बराबर यो P1 बराबर P2। त यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के आउँछ नि कि F1 जुन छ त्यो त तपाईँ इनपुट गर्नुभयो, ठिक छ, तपाईँ दिनु भइरहेछ। A1 भनेको एरिया पहिलो जहाँ इनपुट फोर्स दिनु भइरहेछ त्यसको एरिया र A2 भनेको जहाँ फोर्स इन्क्रिज फोर्स जहाँ F2 बनिरहेको छ त्यो हो A2 को सर्फेस एरिया। भनेको यहाँ सिम्पली म F2 इक्वल टु लेखिरहेको छु। F2 इक्वल टु यो A2 डिभाइडमा छ यहाँ त गएर गुणामा F1 इन्टु A2/A1 मिलाएर लेखिरहेको छु। यो एउटा इक्वेसन यसबाट हामी निकाल्न सक्छौँ। अब यो इक्वेसनमा इन्ट्रेस्टिङ कुरा के छ नि यहाँ F1 हामी दिन्छौँ, इनपुट दिन्छौँ हामी A2 र A1 यो हामीले डिसाइड गर्छौँ कति हुन्छ। हामीले डिसिजन गर्न सक्छौँ कि यो A2 लाई कति राख्नु छ भनेको दोस्रो एरियालाई कति राख्नु छ, यो पहिलो एरियालाई कति राख्नु छ जहाँ हामी फोर्स लगाइरहेछौँ त्यो एरियालाई कति राख्नु भइरहेछ भनेको जहाँ F1 तपाईँ फोर्स लगाउनु भइरहेछ त्यो एरियालाई कति राख्नु छ तपाईँको हातमा छ। जहाँ फोर्स निस्किन्छ भनेको यो फोर्स हाम्रो F1 लगाउन कारणले जुन F2 फोर्स निस्किन्छ त्यो जहाँ निस्किन्छ त्यसको एरिया कति राख्ने त्यो पनि हाम्रो कन्ट्रोलमा छ। भनेको वी कन्ट्रोल। यहाँ इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् कि मान लिनुहोस् यो F1 छ हामी कन्स्टेन्ट राखिरहेछौँ। मान लिनुहोस् यो 10 न्युटन फोर्स हामी लगाइरहेछौँ। यहाँ हेर्नुहोस् के भइरहेछ A2/A1 यहाँ जति बढी हामी एरिया 2 बढायो जति बढी एरिया 2 बढायो त्यति बढी नै फोर्स हुन्छ। त्यस्तै जति बढी एरिया 2 त्यति नै बढी F2। जति कम एरिया 1 भनेको जहाँ हामी फोर्स लगाइरहेछौँ त्यो एरियालाई जति कम राख्यो हामी त्यति नै बढी फोर्स हुन्छ। हो कि होइन? त्यहाँ देख्नु इन्ट्रेस्टिङ कुरा के भइरहेछ नि कि बिना हामी फोर्स चेन्ज गरेर हामी हेरे 10 न्युटन फोर्स छ कि छैन त्यत्तिकै फोर्स राखेर हामी मात्र एरियालाई चेन्ज गरेर हामी आफ्नो फोर्सलाई इन्क्रिज गर्न सक्छौँ। यो 10 न्युटन ठाउँमा नि यहाँ 50 न्युटन 60 न्युटन गर्न सक्छौँ। भनेको डाइरेक्ट 5 गुणा। सो त के यो हामीले एउटा सिस्टम मिलिसक्यो जसबाट हामी इन्फाइनाइट फोर्स निकाल्न सक्छौँ। यसको बारेमा पढ्छौँ हामी बिस्तारै के इन्फाइनाइट फोर्स छ। असलमा फोर्स त इन्क्रिज गर्न सक्छौँ यो त साँचो कुरा छ। हेर्न सकिनु भइरहेछ फोर्स इन्क्रिज भइरहेछ। त यही बेसिसमा नि मसिनहरू जुन बनेको हुन्छ जसले फोर्स इन्क्रिज गर्छ त्यसलाई हामी हाइड्रोलिक मसिन भन्छौँ। अब यसको इन्ट्रोडक्सनतर्फ बढौँ। पहिला एउटा सिम्पल इक्जाम्पल पढौँ। यो मान लिनुहोस् एउटा पिस्टन भइहाल्यो। कसरी बनाउने यार, यो पहिला पनि मैले यो पिस्टन बनाएको थियो। ठिक छ, यो पिस्टनमा पुराको पुरा तपाईँ पानी भरिदिनुहोस्। कसरी भर्ने मतलब जुन सिरिन्ज हुँदैन त्यही सिरिन्जलाई के गर्नुहोस्, यो सिरिन्जको जुन यो माथिको हुन्छ नि यसलाई यसरी निकालिदिनुहोस्। अब निकालेपछि के गर्नुहोस् यसलाई यसरी यसको जुन माथिको यसको सुई जुन हुन्छ नि त्यो सुईलाई पनि निकालिदिनुहोस्
अनि जो मात्र यो डब्बा बचेको हुन्छ त्यसमा एउटा पाइप कनेक्ट गर्नुहोस्, सानो पातलो पाइप, अनि यो पाइपलाई अर्को पाइपसँग फेरि गर्ने, यो दुवैले यसरी निकाल्नुहोस्। अनि त्यसपछि यसमा पानी भर्नुहोस्। यो पूरा कुरा फिल हुन्छ, बिस्तारै बिस्तारै यताबाट पानी भर्नुहुन्छ नि, त यही फिल हुँदै हुँदै यहाँसम्म पनि पुगिहाल्छ, तर दुवै डाइरेक्सनबाट भर्नुहोस्। चाहिँ पानी पुगिसक्यो, त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्। अब के गर्नुहोस्, यसलाई थिच्नुहोस्। यसलाई थिच्नुहुन्छ, यहाँ पानीमा प्रेसर आउँछ, त्यही प्रेसर जुन हुन्छ त्यही पुराको पुरा इक्वली सबै ठाउँमा डिभाइड हुन्छ भनेको यहाँ पनि सेम प्रेसर लाग्छ, हो कि होइन? यहाँ P1 प्रेसर लगाउनु भयो, यहाँ पनि P1 प्रेसर लाग्यो। अब मान लिनुहोस् यहाँ एउटा म सानो स्टोन राखिरहेछु, ठिक छ, सानो स्टोन 10 ग्रामको राखिदिइरहेछु। यहाँ एउटा ठुलो स्टोन राखिरहेछु, लगभग लगभग मान लिनुहोस् 1 केजी को। अब मेरो क्वेसन तपाईसँग छ कि यो 10 ग्रामको सानो स्टोनले 1 केजी को ठुलो स्टोन उठाउन सक्छ? धेरै स्टुडेन्टको दिमागमा एन्सर आएको होला, होइन त्यस्तो त पोसिबल छैन। 10 ग्रामको अब्जेक्टले कसरी 1 केजी को अब्जेक्ट उठाउन सक्छ? यसले त्यति कम 0.1 न्युटन फोर्स निकाल्छ, यसले त 10 न्युटन फोर्स निकाल्छ, कसरी पोसिबल छ? हेर्नुहोस्, फिजिक्सको हिसाबले यो पोसिबल छ। फिजिक्सले के भन्छ नि कि तपाईँ फोर्सलाई मल्टिप्लाई गर्न सक्नुभयो हुन्छ। यहाँ 0.1, यो 10 ग्रामको अब्जेक्टले 0.1 न्युटन फोर्स लगाउँछ, यसलाई तपाईँ इन्क्रिज गरेर नि यहाँ 10 न्युटन फोर्स बनाउन सक्नुहुन्छ। अब फिजिक्स फेरि भन्छ कसरी, हामीले भन्छौँ कसरी। फिजिक्स भन्छ सिम्पल छ, जति तपाईँले बडी फोर्स चाहियो नि त्यति नै बढी यो एरियालाई बढाउनुहोस्। यो एरिया 1 भइहाल्यो, एरिया 2 भइहाल्यो, भन्छ कि जति तपाईँले बडी फोर्स चाहिँ यो एरिया 1 लाई कम गर्नुहोस्, एरिया 2 लाई बढाउनुहोस्, त्यसले बडी फोर्स निस्किन्छ। जसले के हुन्छ नि हामी यति सानो अब्जेक्टको, सानो वेट अफ अब्जेक्टबाट नि यति ठुलो वेट अफ अब्जेक्टलाई उठाउन सक्छौँ। यसैले हामी यो के यहाँ के भइरहेछ, फोर्स इज बिङ मल्टिप्लाइड भनेको मल्टिप्लिकेसन अफ फोर्स भइरहेछ। यही बेसिस हो हाइड्रोलिक मसिनको भनेको। हाइड्रोलिक मसिनको हामी डेफिनेसन के दिन सक्छौँ? मतलब सिम्पली hydraulic machine is a hydraulic machine is what? Is a force multiplying device. A hydraulic machine is a force multiplying device. Force multiplying device. Simple definition. कसरी force multiply गरिरहेछ? Using Pascal's law. हामीले कुनै नियम तोडिरहेछौँ होइन फिजिक्सको नियम हो पास्कल लॉ। त्यसैलाई हामी अलिकति डिफ्रेन्ट तरिकाले युज गरेर फोर्सलाई इन्क्रिज गरिरहेछौँ, ठीक है नि? कुनै नियम तोडिरहेछौँ हामी, धेरैजनालाई लाग्छ कि फोर्स इन्क्रिज भइरहेछ, हामी कुनै न कुनै त नियम तोडिरहेको होला, त्यसैले त फोर्स इन्क्रिज भइरहेछ। कुनै पनि हामीले नियम तोडिरहेको छैन फिजिक्सको, पास्कल लॉलाई सिम्पली डिफ्रेन्ट तरिकाले युज गरिरहेको छौँ। हाइड्रोलिक मसिन इज अ फोर्स मल्टिप्लाइङ डिभाइस युजिङ पास्कल्स लॉ। फोर्स हामीले मल्टिप्लाई गरिरहेछौँ पास्कल लॉलाई युज गरेर, कुनै पनि नियम तोडिरहेको छैनौँ। यो भइरह्यो पास्कल लॉको सिम्पल इन्ट्रोडक्सन। कसरी पास्कल लॉ काम गर्छ, आई मिन हाइड्रोलिक मसिन कसरी काम गर्छ। यो हाइड्रोलिक मसिन छ नि, यसमा हाइड्रा जहाँ हाइड्रा हेल्यो नि हाइड्री, त्यो भइरह्यो वाटर भनेको त्यस्तो मसिन जसमा वाटर युज गरिन्छ। औलिक भनेर मेनली प्रेसरलाई चिनिन्छ भनेको त्यसमा त्यस्तो मसिन जसमा वाटर प्रेसर युज गरिन्छ त्यस्तोलाई हाइड्रोलिक मसिन भन्छौँ। तर पछि हामी हेर्छौँ कि जरुरी छैन वाटर नै होस्, ओइल पनि हुनसक्छ, पेट्रोल, डिजल, जे पनि जस्तो पनि लिक्विड हुनसक्छ जसमा प्रेसर ट्रान्सफर हुनसक्छ, ठिक छ। तर मेनली हाइड्रोलिक मसिनको मतलब हाइड्रोलिक मसिन भनेको त्यसमा कुनै लिक्विड हुन्छ, ठिक छ। हाइड्रोलिक भनेको लिक्विड, यहाँ हाइड्रोलिक भनेको वाटर बुझ्छौँ तर ब्रोड टर्ममा यसलाई लिक्विड बुझ्नुहोस्। त्यस्तो मसिन जसले लिक्विड प्रेसरलाई ट्रान्सफर गर्ने पास्कल लॉ युज गरेर ठुलो ठुलो अब्जेक्टलाई उठाउँछ सानो सानो फोर्सबाट। अब यो एक्ज्याक्टली काम कसरी गर्छ यो बुझिलियो, ठिक छ। हामी बुझिलियो कि पास्कल लॉलाई युज गरेर हामी फोर्सलाई इन्क्रिज गर्न सक्छौँ, तर एक्ज्याक्टली कसरी काम गर्छ, जस्तै यो कन्फ्युजन आएन तपाईँलाई कि कसरी फोर्स इन्क्रिज गर्न सक्छ, यार यो पोसिबल कसरी छ, त्यो हामी बुझ्छौँ अहिले। टपिक राख्नुहोस् construction of hydraulic machine,
साथैमा मेकानिजम पनि पढ्नेछौँ किन खासै केही गाह्रो छैन। कन्स्ट्रक्सन एन्ड मेकानिजम दुवै एकैचोटि पढाइदिरहेछु अफ हाइड्रोलिक मसिन। ठिक छ। हाइड्रोलिक मसिनलाई युज गर्न, त्यसलाई कन्स्ट्रक्ट गर्न एटलिस्ट तपाईँले दुईटा सिलिन्डर चाहियो। सिलिन्डर नभए तपाईँ गोलाकार भनिरहेछु, यो आयतकार भनेको जुन हुँदैन रेक्टेङ्गल सेपको वा सोली सेपको जुन पनि सेप चल्छ, तर हामी मेनली सिलिन्डरको युज गर्छौँ जुन गोलाकार हुन्छ। हामीले एटलिस्ट दुईटा सिलिन्डर चाहियो वा कुनै अरू आकारको पनि चल्छ। एटलिस्ट भनेको एटलिस्ट दुईटा भनिरहेछु, यसको मतलब यो होइन कि दुईटै, तपाईँ 5वटा 6वटा 10वटा पनि राख्न सक्नुहुन्छ, तर दुईवटा बढी इफेक्टिभ हुन्छ। दुईवटा सिलिन्डर चाहियो, तर त्यो सिलिन्डर भनेको यहाँ दुईवटा सिलिन्डर राखिरहेको छु। ठिक छ। यो सिलिन्डर 1, यो सिलिन्डर 2। ठिक छ। तर त्यो सिलिन्डर त्यस्तो हुनुपर्छ नि जसको जुन यो क्रस सेक्सनल एरिया छ, यो क्रस सेक्सनल एरिया त्यो डिफ्रेन्ट होस्, भनेको एउटा सानो होस् एउटा ठुलो होस्। त यसलाई अझ ठुलो बनाइरहेको छु। यसको क्रस सेक्सनल एरिया A2 मान्नुहोस्। ठिक छ। अब पहिलो कुरा यो भयो कि दुईटा सिलिन्डर चाहियो अफ डिफ्रेन्ट क्रस सेक्सनल एरिया, यो हो क्रस सेक्सनल एरिया। अब यसलाई के गर्नुस्, एउटा ट्याङ्कीमा कनेक्ट गर्नुस् यो पुरा सिलिन्डरलाई। यो ट्याङ्कीलाई यसरी वाटरले फिल गर्नुस्। यो ट्याङ्की पहिला हो, ट्याङ्कीमा कनेक्ट गर्नुस् दुवै सिलिन्डरलाई, अनि यो ट्याङ्कीलाई यसरी फुल गर्नुहोस् पुरा वाटरले। ठिक छ। अनि त्यस्तो तरिकाले फिल गर्नुहोस्, वाटरले फिल गर्नुहोस् वा कुनै पनि लिक्विडले फिल गर्नुहोस्, लिक्विड फिल्ड, र त्यस्तो हिसाबले फिल गर्नुहोस्, त्यस्तो हिसाबको टङ्की लिनु होला जसमा वाटर लिक 0 होस्, नो वाटर लिक, नो लिक्विड लिक, अलिकति नि लिक हुनु परेन, नो लिक डाइरेक्ट लेखिरहेछु। ठिक छ। अलिकति नि लिकिङ हुनु परेन, किनभने हामीले पढ्थ्यो पास्कल ल हुनका लागि इन्क्लोज्ड चाहियो। इन्क्लोज्ड फ्लुइड भनेको के हो, एउटा पनि होल चाहिएन, त्यसैले यहाँ नो लिक। सो यो बेसिकली भइहाल्यो स्ट्रक्चर अफ हाइड्रोलिक मसिन। अब यसमा फङ्सन के गर्छ, फङ्सन गर्न तपाईँले फोर्स इनपुट त दिनुपर्छ। म यो अलिकति मेटाइरहेछु, नत्र भने अलिकति केयरमेट हुन्छ। फोर्स इनपुट गर्न तपाईँले कुनै कुरा चाहियो, त मैले यहाँ मानिलिनुहोस् एउटा पिस्टनको रूपमा नै फोर्स इनपुट गरिरहेछु। यसरी पिस्टन मैले बनाइरहेछु यसको। अब यो यहाँ तपाईँले फोर्स दिनुपर्छ कुनै न कुनै ठाउँमा। मानिलिनुहोस् तपाईँ यहाँ इनपुट फोर्स F1 दिनुभयो, यहाँ इनपुट फोर्स F1 दिनुभयो। यति फोर्स इनपुट दिनुभयो। अब त्यो फोर्स र एरियाकरले एउटा प्रेसर बन्छ, त्यही प्रेसर सेम प्रेसर यता पनि लाग्छ, यता पनि लाग्छ, यता पनि लाग्छ। मानिलिनुहोस् 10 पास्कल प्रेसर बनेको छ, त यता पनि 10 पास्कल, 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 यता पनि 10 पास्कल। यो मानिलिनुहोस् यो जुन छ गोला, यो गोला यति यहाँ छ, यसलाई पनि एउटा पिस्टनको रूपमा दिइदिनुहोस् कि यसमा कुनै अब्जेक्ट उठाउन, यसरी पिस्टनका रूपमा यसलाई राख्दैछु। भनेको यो गोलाको रूपमा राख्छु, किनभने फोर्स यहाँ नै लगाउनु छ, त्यहाँ पिस्टन, अनि यहाँ मात्र अब्जेक्टलाई उठाउनु छ, भनेको फोर्स कति जेनेरेट हुन्छ त्यो थाहा गर्नु छ। त सिम्पल यस्तै राखिदिरहेछु। यहाँ के हुन्छ, सेम प्रेसर लाग्छ, यहाँ जति प्रेसर लागेको छ त्यही प्रेसर सेम लाग्छ। यसको कारणले के हुन्छ, यहाँ कुनै एउटा फोर्स निस्किन्छ, फोर्स जेनेरेट हुन्छ, जसलाई हामी आउटपुट फोर्स भन्छौँ।
यहाँको एरिया कति छ A2 क्रस सेक्सनल एरिया। त्यसरी भयो इनपुट फोर्स लगायो, त्यसले प्रेसर भयो, प्रेसर पुरा ट्राभल गर्यो, यहाँसम्म आयो, त्यो प्रेसरले गर्दा आउटपुट फोर्स F2 निस्क्यो र त्यसको क्रस सेक्सनल एरिया A2 त छँदैछ। अब यहाँ पास्कल लॉ युजिङ पास्कल्स लॉ, पास्कल लॉलाई युज गरेर हामी के लेख्न सक्छौँ, प्रेसर इन दिस एरिया इक्वल टू प्रेसर इन दिस एरिया, वा प्रेसर इन दिस एरिया इक्वल टू प्रेसर इन दिस एरिया, प्रेसर इन दिस एरिया इक्वल टू प्रेसर इन दिस एरिया। पास्कल लॉले त्यही नै भन्छ, एक ठाउँमा जति प्रेसर लगाउनु भयो त्यही प्रेसर पुरै ठाउँमा सेम सेम। प्रेसर अफ दिस एरिया इक्वल टू प्रेसर अफ दिस एरिया, सिम्पल। भनेको यहाँ मानिनुहोस् प्रेसर कति छ, यहाँ P1 इक्वल टू F1/A1, यो भइल्यो यहाँको प्रेसर। त्यसै सिलिन्डर 2 को प्रेसर कति छ, P2 इक्वल टू F2/A2, यो भइल्यो सिलिन्डर 2 को प्रेसर। अब यहाँको प्रेसर इक्वल हुन्छ भनेको P1 इक्वल टू P2 और F1/A1 इक्वल टू F2/A2। अब यहाँबाट हामीलाई कति थाहा गर्नु छ, आउटपुट फोर्स कति यहाँ हामी जेनेरेट गरिरहेछौँ त्यो हामीलाई थाहा गर्नु छ भनेको F2 थाहा गर्नु छ। त्यो F2 को फर्मुला लेख्नुहोस्, F2 इक्वल टू यहाँ A2 त्यहाँ गएर मल्टिप्लाई हुन्छ, त्यो F1 इन्टु A2/A1। ठिक छ नि, केही गरेको छैन, मात्र A2लाई त्यति मल्टिप्लाई गर्दैछु अनि F1लाई अलिकति बाहिर निकालेको छु सिम्पल राम्रो हेराउनका लागि। भनेको यो यसरी छ असलमा, F1 इन्टु A2/A1 यसरी हुन्छ, त मैले यसैले मात्र राम्रो सुन्दर हेराउनका लागि यसरी गरिदिइरहेछु। ठिक छ नि, सो यो हाम्रो इक्वेसन आइसक्यो। अब यो इक्वेसनले के भन्न चाहन्छ हामीलाई, F1 भनेको हाम्रो इनपुट फोर्स भइहाल्यो। त इनपुट फोर्स A2/A1 मा डिपेन्ड गर्छ भनेको आई मिन आउटपुट फोर्स, यो आउटपुट फोर्स भइहाल्यो, आउटपुट यो इनपुट भनेको इनपुट फोर्सलाई हामी यति मतलब एरियाको हिसाबले मल्टिप्लाई गरेर त्यति आउटपुट फोर्स निकाल्न सक्छौँ। भनेको मानिनुहोस् जुन एरिया 2 थियो यो एरिया 1 भनेको एरिया 2 डिभाइड बाई एरिया 1 भनेको यसको अनुपातको हिसाबले आउटपुट फोर्स बढ्छ। भनेको मानिलिनु यो भइहाल्यो 30 मिटर स्क्वायर अनि यो भइहाल्यो 15 मिटर स्क्वायर। भनेको यो धेरै धेरै ठुलो ठुलो युनिटले लिए, तर पनि यहाँ हेर्नुहोस् यो जुन A1 छ A1 को 2 गुणा A2 छ भनेको A2/A1 गर्नुहुन्छ त इक्वल टू 30/15 इक्वल टू 2 भनेको मतलब यहाँ जति पनि तपाईँ इनपुट फोर्स लगाउनुहुन्छ त्यसको 2 गुणा बढी आउटपुट फोर्स निस्किन्छ। भनेको यहाँ राखिदिनुहोस् F2 इक्वल टू F1 इन्टु 2 भनेको अत F2 इक्वल टू 2F1, जति पनि इनपुट फोर्स दिनुहुन्छ त्यसको 2 गुणा आउटपुट फोर्स निस्किन्छ। सिम्पल क्याल्कुलेसन। सो यहाँ हामीले के गर्लियो, फोर्सलाई इन्क्रिज गर्लियो, हामीले इनपुट फोर्सलाई इन्क्रिज गरिरहेछौँ। अब धेरैजनाले कन्फ्युजन क्या हुन्छ, यहाँ धेरैजनाले भन्छ ठिक छ तपाईले म्याथमेटिक्सले मलाई सम्झाइदिनु भयो फोर्स इन्क्रिज हुन्छ, तर स्टुडेन्टहरुको नि मनमा डाउट हुन्छ कि एक्ज्याक्टली फोर्स इन्क्रिज हुन कसरी सक्छ, यो पोसिबल कसरी, यसले कसरी कुनै नियम तोड्न सक्दैन, बिना नियम तोडेर फोर्स कसरी इन्क्रिज गर्न सक्छौँ हामी। मैले म्याथले सम्झाइदिएँ तपाईले कसरी फोर्स इन्क्रिज हुन्छ, नियमको हिसाबले इन्क्रिज भइरहेछ, कुनै नियम तोडिरहेछौँ हामी, तर पनि कन्फ्युजन हुन्छ धेरैजनाले। त थ्योरीको हिसाबले बुझ्नुहोस् कसरी थ्योरीको हिसाबले इन्क्रिज भइरहेछ फोर्स। हाम्रो फिजिक्सको नियममा कहीँ पनि लेखेको छैन कि फोर्स इन्क्रिज हुन सक्दैन। त सबभन्दा पहिला यो दिमागमा राख्नुहोस् कि फिजिक्सको कुनै नियम तोडिरहेछौँ हामी, फोर्सलाई इन्क्रिज गर्न सक्छौँ, यो फिजिक्सको नियममा छ। कसरी इन्क्रिज गरिरहेछौँ हेर्नुहोस्, यहाँ प्रेसर लगाउनु भइरहेछ, यो इनपुट फोर्सले गर्दा यो पिस्टन यहाँबाट ट्राभल गर्दै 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 यहाँ आइसक्यो। ठिक छ, यसले कति डिस्टेन्स पार गर्यो मानिनुहोस्, कति मानिनुहोस् क्यापिटल डी या युनिटमा राखिदिनुहोस्, मानिनुहोस् 10 मिटर। 10 मिटर धेरै ठुलो भइहाल्यो, तर पनि 10 मिटर मानिनुहोस् यसरी डिस्टेन्स पार गर्यो हामीले, यहाँ प्रेसर लगायो। अब यो प्रेसर जुन छ त्यो पुरा ट्राभल गर्छ, यता पनि त्यही प्रेसर, यता पनि त्यही प्रेसर, यता पनि त्यही प्रेसर, यता पनि त्यही प्रेसर। अब यहाँ प्रेसरले गर्दा आउटपुट F2 लाग्छ एरिया 2 मा,
यसले के हुन्छ, यो जुन पिस्टन छ त्यो बिस्तारै बिस्तारै यसरी माथि जान्छ। भनेको पहिला यो इनिसियल पोजिसन थियो, यो फाइनल पोजिसन भइहाल्यो। यो इनिसियल पोजिसन थियो, यो फाइनल पोजिसन भइहाल्यो। ठिक छ, इनिसियल पोजिसनमा यसरी काटेर हेराएको छु कि कन्फ्युजन क्लियर हुँदैन। ठिक छ, इनिसियल पोजिसन र फाइनल। यहाँ जुन तपाईँ प्रेसर लगाउनु भयो त्यही प्रेसर यहाँ गएर ट्रान्सफर गरेर यो जुन पिस्टन थियो त्यसले उठाइदियो। अब यहाँ के हुन्छ, यहाँ तपाईँ 10 मिटर डिस्टेन्स ट्राभल गर्नुभयो। यहाँ हेर्नुहुन्छ नि, त असलमा 10 मिटर डिस्टेन्स तपाईँ ट्राभल गरेको हुनु हुँदैन। यहाँ हेर्नुहुन्छ, मैले लेखिरहेको छु, यहाँ हेर्नुहुन्छ नि, त लगभग 5 मिटर डिस्टेन्स मानिलिनुहोस् ट्राभल गर्नुभएको हुन्छ। 5 मिटर वा 2 मिटर 3 मिटर, यहाँ म 3 मिटर लेखिरहेको छु। एक्ज्याक्टली मलाई थाहा छैन कति डिस्टेन्स हुन्छ, तर क्यालकुलेट गर्न सक्छौँ, तर तपाईँको बुकमा छैन त्यो। यहाँ 10 मिटर हामीले इनपुट फोर्सबाट ट्राभल गऱ्यौँ, तर मात्र यहाँ 3 मिटर डिस्टेन्स ट्राभल भएको छ आउटपुट फोर्सबाट। यो के भइरहेछ एक्ज्याक्टली, असलमा के भइरहेछ नि, कि त्यो जुन फोर्स थियो हामीले इनपुट फोर्स लगाएको थियो त्यसले यति डिस्टेन्स ट्राभल गर्न सकिरहेको थियो, तर हामीले लालच आयो कि हामीले अलिकति फोर्स चाहिएन, बढी फोर्स चाहियो। त यस्तो त छैन जादु तरिकाबाट हामी बडी फोर्स निकाल्न सक्छौँ, फिजिक्समा त्यस्तो काम गर्दैन। हामीले के गर्यो कि जति फोर्स थियो नि त्यो फोर्सले यति डिस्टेन्स ट्राभल गराइरहेको थियो भनेको 10 मिटर। अब हामीले के गरिदियो नि, त्यो डिस्टेन्सलाई हामी सेक्रिफाइस गरिदियो। 7 मिटर डिस्टेन्सलाई सेक्रिफाइस गरेर हामी फोर्सलाई इन्क्रिज गर्यो। ठिक छ नि। अब यसले स्टुडेन्टहरूलाई धेरै क्लियर हुन्छ कि एटलिस्ट केही कुरा सेक्रिफाइस गरेछौँ, डिस्टेन्सलाई सेक्रिफाइस गरेर हामी फोर्स इन्क्रिज गरेछौँ। त्यसैले इनर्जी कन्स्टेन्ट, इनर्जीको फर्मुला के हुन्छ नि, F/d। भनेको यहाँ हामी फोर्स निकालेर फोर्स बढाए कम छ त डिस्टेन्स यहाँ बढी छ, यहाँ फोर्स बढी छ त डिस्टेन्स कम छ, त आखिर लास्टमा यहाँको जति F/d हुन्छ नि यहाँको F/d बराबर हुन्छ। भनेको यहाँ F1 × d1 इक्वल टु यहाँको F2 × d2 बराबर हुन्छ। त्यसैले यो इनर्जीको फर्मुला हो। त भनेको दुवै ठाउँको इनर्जी सेम हुन्छ, मात्र फोर्स इन्क्रिज भएको हुन्छ। कसरी फोर्स इन्क्रिज गर्छ, डिस्टेन्सलाई सेक्रिफाइस गरेर। त्यसैले हामी इन्फाइनाइट यो च्याप्टरको सुरु हुनुभन्दा पहिले मैले क्वेसन गरेको थियो, इन्फाइनाइट फोर्स हामी निकाल्न सक्दैनौँ। बढी तपाईँ फोर्स लगाउनु भयो अनि यो एरियालाई, माने क्वेसन के छ, यो एरियालाई जति बढाउनु भयो त्यति नै फोर्स इन्क्रिज हुन्छ। जति एरिया 2 लाई बढाउनु भयो त्यति नै फोर्स, यहाँबाट धेरै फोर्स, यहाँ अझ धेरै फोर्स, यहाँ अझ धेरै फोर्स, यहाँ अझ धेरै फोर्स, यति ठुलो बढाइदिनु भयो अझ धेरै फोर्स, यति ठुलो बढाइदिनु अझ धेरै फोर्स। तर बिस्तारै बिस्तारै डिस्टेन्स ट्राभल पनि कम हुँदै जान्छ, कम हुँदै। यहाँबाट पहिले यति थियो त यति डिस्टेन्स, पहिले यति थियो त 3 मिटर डिस्टेन्स यति भइहाल्यो, त 2 मिटर डिस्टेन्स यति भइहाल्यो, त 1 मिटर डिस्टेन्स यति भइहाल्यो, त 0.1 मिटर डिस्टेन्स यति भइहाल्यो, त सिधा 0.01 मिटर। भनेको यो लगभग 1 सेन्टिमिटर डिस्टेन्स ट्राभल भयो। 1 सेन्टिमिटर कति हुन्छ यार, यति। त त्यति बढी फोर्सको के फाइदा जसले यति कम डिस्टेन्स ट्राभल गरोस्। त्यसैले त्यो हिसाबले हामी इन्फाइनाइट फोर्स इन्क्रिज गरेर पनि कुनै फाइदा छैन। सो यो भइल्यो यसको मेकानिजम, कसरी काम गर्छ हाइड्रोलिक मसिन। अब यसको एउटा सिम्पल नम्बरिकल, त्यति हार्ड छैन, सिम्पल, सो सिम्पल छ। अलिकति बुद्धि लगाउनु भयो काम तमाम हुन्छ। सारे गाम पाद नि सब, वेयर इज माई हिसाब। नम्बरिकल फ्रम सरकारी बुक। क्वेसन नम्बर 1 एउटै नम्बरिकल छ, बढी नम्बरिकल यसमा बनाउनु छैन। प्रेसर अफ 30,000 पास्कल, प्रेसर of 30,000 Pascal is generated in the liquid of hydraulic lift. In the liquid of hydraulic lift, if the cross-sectional area of piston used to lift a weight
if the cross sectional area of piston used to lift a weight is 10 मीटर स्क्वायर भनेको जसबाट हामी वेटलाई उठाइरहेछौँ त्यसमा त्यसको क्रस सेक्सन एरिया 10 मीटर स्क्वायर छ भने हाउ मच वेट इट क्यान लिफ्ट। एकचोटि पज गरेर आफैले हिसाब सम्झेर आफैले पिक्चर बनाएर यसलाई बुझ्ने ट्राई गर्नुहोस्। बुझ्नु भएन हिन्ट लिनुहोस्। सिम्पल कुरा छ, यहाँ नि दुईटा सिरिन्जको बात गरेको छैन, यहाँ एउटै मात्र पिस्टनको कुरा गरेको छ कि एउटै पिस्टनको कुराबाट तपाईँ हिसाब बन्छ। ट्राई गर्नुहोस्। भयो, हेर्नुहोस् के भइरहेछ यहाँ। पहिला हाइड्रोलिक, यहाँ प्रेसर अफ 3000 प्रेसर इज जेनेरेटेड इन द लिक्विड अफ हाइड्रोलिक लिफ्ट भनेको हाइड्रोलिक एउटा लिफ्ट एउटा हाइड्रोलिक मसिनको नाम हो। त पहिला हाइड्रोलिक मसिन त बनाइलिनुहोस्, त्यसपछि हामी केही गर्छौँ। ओके, हाइड्रोलिक मसिन कम्प्लिट। पिस्टन बनाइलिनुहोस्। यहाँ अब्जेक्टलाई लिफ्ट गर्ने एउटा सिस्टम बनाइलिनुहोस्। ओके, नाउ प्रेसर अफ 30,000 पास्कल इज जेनेरेटेड इन द लिक्विड अफ हाइड्रोलिक लिफ्ट। यहाँ 30,000 यहाँ लिक्विड पुरा भरेको छ, त 30,000 पास्कल जेनेरेट भएको छ। कसरी जेनेरेट हुन्छ? यहाँ हामीले त्यही फोर्सबाट यहाँ जति इनपुट फोर्स लागेको छ त्यही कारणले 30,000 पास्कल जेनेरेट हुन्छ। अब जुन पनि कारणले जेनेरेट होस्, तर भनेको छ वाटरमा यति पास्कल प्रेसर जेनेरेट भयो। इफ द क्रस सेक्सनल एरिया अफ पिस्टन युज टु लिफ्ट अ वेट भनेको त्यो पिस्टनको वेट जसले वेट लिफ्ट गरेछ भनेको मानिलिनुहोस् यहाँ कुनै वेट थियो त्यसलाई लिफ्ट गरेछौ। पिस्टन युज टु लिफ्ट अ वेट इज 10 मीटर स्क्वायर भनेको यसको एरिया छ क्रस सेक्सन एरिया 10 मीटर स्क्वायर। देन हाउ मच वेट इट क्यान लिफ्ट, यसले कति वेट भनेको यसको वेट कति हुन्छ भनेको यो कति वेट लिफ्ट गर्न सक्छ, यो छ क्वेश्चन। अब सिम्पल निकालिदिनुहोस्। यहाँ वेट भनेको के हो? एउटा एक किसिमको फोर्स। सो प्रेसर यहाँको जति प्रेसर हुन्छ त्यही त्यहाँको प्रेसर हुन्छ भनेको प्रेसर इक्वल टु F/A। प्रेसर कति छ? 30,000। एफ कति छ? त्यही त निकाल्नु छ वेट। अनि एरिया कति छ? 10 मीटर स्क्वायर। यो मिटर छाड्नुहोस्। अब निकाल्नुहोस् वेट इक्वल टु 30,000 इन्टु 10 भनेको 3 लाख न्युटन फोर्स हामी त्यस्तो वेट निकाल्न सक्छौँ। अब कति किलोको त 10 ले डिभाइड गर्नुहोस् भनेको 30,000 किलोको वेट हामी उठाउन सक्छौँ। सिम्पल, केही खासै नम्रिकल यसमा छैन। ओके, अब यो तपाईँ भइहाल्यो हाइड्रोलिक मसिन। अब हाइड्रोलिक मसिनको मैले एउटा सिम्पल इक्जाम्पल दिन्छु जसले सबैलाई हेरेको हुन्छ। जेसिबीको कुदा हेर्नुभएछ नि कसरी माटो खन्छ जेसिबीले? म त खुब हेर्छु, बच्चा थिएँ तर पनि हेर्थेँ, अहिले पनि हेर्छु। अनि बच्चामा हामीले एउटा डिजाइन पनि गरेको थियो जेसिबी मसिन हुन्छ नि, धेरै सिम्पल तरिकाले काम गर्छ कि। यो छ यसको माटो खन्ने सिस्टम, त्यसपछि यो त्यसको उठाउने सिस्टम, त्यसको अर्को उठाउने सिस्टम। यहाँ के हुन्छ नि, यहाँ एउटा पिस्टन लागेको हुन्छ यसरी। यहाँ यसरी पिस्टन हुन्छ। अनि यहाँ पनि एउटा पिस्टन हुन्छ। यसमा पुरा लिक्विड भरेको हुन्छ। अनि यहाँ पनि हुन्छ। अनि यहाँ कन्ट्रोलिङबाट कन्ट्रोल हुन्छ। अब के हुन्छ नि, सबभन्दा पहिला यो ध्यान राख्नुहोस् कि जुन यो जेसिबी हो, यो जेसिबीको एक्ज्याक्टली एक्सकेभेटर हो जसले खन्छ माटो। अब यो मान्छे यहाँ बसेर पुरा कन्ट्रोल गर्छ पाइपहरूबाट, यसरी कन्ट्रोलरबाट कन्ट्रोल गर्छ। अब के हुन्छ नि, यो सिम्पल मेकानिजम हुन्छ। अहिले पर्यो सिम्पल त्यही पिस्टनको मेकानिजमबाट काम गर्छ। कुनै गाह्रो तरिकाको मसिन त्यो युज गरेको हुँदैन यसमा।
सबभन्दा पहिला यो जति भरेछु मैले नि यो वाटर होइन, यो हाइड्रोलिक ओइल हो। हाइड्रोलिक ओइल के हो अब त त्यो एक किसिमको ओइलै हो, येल्लो येल्लो कलरको हुन्छ, जसरी पेट्रोल डिजल हुन्छ नि त्यो व्हाइट कलरको हुन्छ, यो येल्लो कलरको हुन्छ। हेर्नुहुन्छ नि जेसीबी मसिनमा जुन येल्लो कलरको तेल लाग्छ तिनीहरूले त त्यो फ्युलका रूपमा तिनीहरूले राख्दैन, त्यो यो पाइपमा भर्नको लागि राख्छ। भनेको वाटर पनि कुनै तरिकाको हामीले लिक्विड चाहियो जसमा प्रेसर ट्रान्सफर होस् त हाइड्रोलिक ओइल बेस्ट, त्यसमा बेस्ट ट्रान्सफर हुन्छ। वाटरभन्दा त धेरै बेस्ट हुन्छ त्यसमा प्रेसर ट्रान्सफर। एक्चुअली वाटरमा त्यति खास ट्रान्सफर पनि हुँदैन, ओइलमा धेरै राम्रो ट्रान्सफर हुन्छ। के हुन्छ यसमा, जब यसलाई यो उठाउनु हुन्छ यसरी पुरा कनेक्टेड हुन्छ, जब यसलाई मन गर्छ यो उठाउनको लागि यसले यो खिच्छ, जसले कारणले के हुन्छ नि यसमा यो जब यसरी तान्छ त यहाँको जुन पिस्टन हुन्छ नि त्यो यतातर्फ फोर्स लगाउँछ, यतातर्फ फोर्स, यसमा पिस्टन यसरी तान्छ, यो जब यसरी तान्छ त पिस्टन यसरी तानिन्छ, जसको कारणले के हुन्छ नि यो वाटर जुन यो ओइल छ लिक्विड छ त्यो माथि चढ्छ प्रेसरको कारणले, त यसको कारणले के हुन्छ यो यसरी खुल्छ। अब यसलाई यसरी माथि उठाउनु छ त के गर्छ, यसको यसरी पिस्टनलाई तान्छ भनेको यो तान्छ त यो पिस्टन यसरी तानिन्छ, जसको कारणले यो अब यसले मान्नुहोस् माथि उठाउनु छ त यो पिस्टनले यसरी गर्छ, हान्छ भनेको यो पिस्टनलाई जान्छ, जसको कारणले यो पिस्टन यसरी अगाडितर्फ फोर्स लाग्छ, जसको कारणले के हुन्छ यहाँ लिक्विड यहाँसम्म प्रेसर लगाउँछ, जसको कारणले त्यो एउटा सिम्पल मेकानिजम हो, त्यति खास गाह्रो छैन। यसको लागि हामी डिटेलमा पढ्नु छैन, यो मात्र इक्जाम्पलको रूपमा त्यसले भने कि हाइड्रोलिक मसिनको युज गरेर हामी धेरै ठुलो ठुलो काम गर्न सक्छौँ। अनि तपाईँ हेर्न पनि सक्नुहुन्छ यो मात्र लिक्विडलाई युज गरेर नि कति गाह्रो गाह्रो ढुङ्गालाई यसले उठाउन सक्छ, कति माटोलाई उठाउन सक्छ, त यो मात्र कति फोर्स इन्क्रिज गर्न सक्छौँ त्यसको इक्जाम्पलका लागि हो। सिम्पल मात्र हाइड्रोलिक ओइलको युज गरेर हामी धेरै फोर्स इन्क्रिज गर्न सक्छौँ। त्यति बढी डिस्टेन्स ट्राभल गर्न सक्दैन, त त्यसैले त हामी धेरै किसिमको यसरी जोइन्ट लगाइदिएछौँ कि अलिकति डिस्टेन्स बढी ट्राभल गराओस्, किनभने हामीले फोर्स चाहियो जेसीबीमा, त्यसरी जेसीबी काम गर्छ। सिम्पल मेकानिजम हो असलमा नि, यो तपाईँ आफैले बनाउन पनि सक्नुहुन्छ। सिम्पल टोय जेसीबी के गर्नुहोस्, सिरिन्ज लिनुहोस्, डक्टरको जुन सिरिन्ज छ नलिनुहोस्, ओके नलिनुहोस्, मतलब त्यसलाई धुनुपर्छ राम्रोसँग, सेनिटाइज गर्नुपर्छ। हामी बच्चा थियो हामीले थाहा थिएन त के गर्थ्यौँ नि, हामी जुन डाक्टरहरूले सुई दिनुहुन्थ्यो त्यसको सुई यसरी निकालेर फ्याँकिदिन्थ्यो, अनि त्यसपछि त्यसमा पाइप कनेक्ट गरेर अनि यही कुरालाई हामी जुन टोय हाम्रो जेसीबी थियो नि त्यही टोय जेसीबीमा यसरी टेपले कनेक्ट गर्थ्यो, यो पाइप र टेप, अनि यहाँ राखेर नि यसरी गर्थ्यो। धेरै राम्रो तरिकाले त्यो काम गर्थ्यो कि सम्भव एक नम्बर। त यो आफैले तपाईँ घरमा डिजाइन गर्न सक्नुहुन्छ, तर नगर्नुहोस्, त्यो जुन सुई हुन्छ नि त्यो अलिकति कन्टाजियस हुन्छ, त्यसमा केमिकल कुनै बिरामी हुनसक्छ, त्यसैले त्यो टच गर्नु हुँदैन, मात्र क्लिन गर्नुपर्छ। क्लिन गरेर हुनसक्छ टच गर्न सक्नुहुन्छ, तर पनि नगर्नुहोस्, नत्र भने फेरि मेरो जिम्मा लाग्छ। ठिक छ, त यो भएर तपाईँको हाइड्रोलिक मसिन। नेक्स्ट भिडियोमा हामी हाइड्रोलिक मसिनको केही मतलब हाइड्रोलिक मसिन डेली लाइफमा हामी धेरै युज गर्छौँ, मतलब हामीले युज गर्न सक्दैनौँ, मसिनहरू इन्जिनियरहरूले धेरै युज गर्छ। त त्यसमध्ये 5वटा हाइड्रोलिक हाइड्रोलिक मसिनको इक्जाम्पल 5वटा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। तबसँगले पढाइ गर्दै गर्नुहोस्, ठिक छ ल।